भिसा खबरमा नेपालबाट दक्ष कामदार लैजान इराकले इच्छा देखाएको छ। इराकले नेपालसँग श्रम समझदारी गर्ने प्रस्ताव गर्दै यस्तो इच्छा देखाएको हो। नयाँ दिल्लीस्थित भारतका लागि इराकको राजदूतावासका नियोग उपप्रमुख नजम मिर्जानले नेपालबाट दक्ष कामदार लैजानका लागि नयाँ दिल्लीस्थित कार्यवाहक राजदूत सुरेन्द्र थापालाई आग्रह गरेका हुन्। गत मंगलबार दिल्लीमा भएको भेटवार्तामा उनीहरूबीच इराकमा नेपालबाट दक्ष कामदार लैजाने सम्बन्धमा कुराकानी भएको नेपाली दूतावासले जनाएको छ। हामी अब पूर्वाधार विकासमा लागिरहेका छौँ, त्यसका लागि धेरै कामदारको आवश्यकता पर्छ। नेपालीहरूको कामको प्रशंसा हामीले जताततै सुनेका छौँ, त्यसैले इराक नेपालबाट पूर्वाधार विकासमा काम गर्न सक्ने दक्ष कामदार लैजान इच्छुक छ, मिर्जानको भनाई उद्धृत गर्दै दूतावासले भनेको छ। थापाले इराकको आग्रहलाई परराष्ट्र मन्त्रालयमा पठाइसकेका छन् भने अब परराष्ट्र मन्त्रालयले श्रम मन्त्रालयसँग सहकार्य गरेर इराकलाई जवाफ दिनेछ। परराष्ट्र स्रोतका अनुसार नेपाली पक्षले इराकको वर्तमान सुरक्षा र भविष्यमा हुन सक्ने खतराको अध्ययन र समीक्षा गरेर मात्र कुनै पनि निर्णय लिनेछ। नेपालले सुरक्षाको कारण देखाउँदै इराक सहित लिबिया र सिरियामा पनि भ्रमण अथवा रोजगारीका लागि जान प्रतिबन्ध लगाउँदै आएको छ। यस्तै खबरहरूको लागि सामाजिक सञ्जालमा भिसा खबरलाई फलो गर्नुहोस्।